स्वागत गर्छु प्रभुजी कार्यक्रम समय संवादमा। धन्यवाद। तर आवाज सुन्नु भयो? अहिले सुन्नुभयो प्रश्नसँग? अब आयो। के छ तपाईँहरूको क्षेत्रको स्थिति? लामो समयदेखि यातायात बन्द छन्, कसरी बाँचिरहनु भएको छ? क्षेत्र भन्नाले हाम्रो यो प्रदेश नम्बर दुईको कि समग्रमा हो? समग्रमै कुरो गरौँ। सबैतिरका यातायात व्यवसायी मारमा छन्, समस्या उस्तै होला। के छ भनेदेखि चाहिँ अब हाम्रो सार्वजनिक यातायात सेवामा चाहिँ सबभन्दा रुग्ण अवस्थामा चाहिँ यातायात व्यवसायीहरू पहिलादेखि नै चाहिँ गभर्मेन्टको नीतिअनुसार चाहिँ गभर्मेन्टले तोकेको भाडाभन्दा बढी लिन त परै जाओस्, तोकेको भाडा समेत दिन सकेको छैन। अब यहाँ चाहिँ विश्वमै चाहिँ सबैले भोगिरहेको यो कोरोना महामारीले गर्दा चाहिँ आज झन्डै 3.5 महिना हुन लाग्यो सार्वजनिक यातायात बन्द छ। यसैमा मिश्रित हुन्छ, कहीँ म समग्रमा नेपालको कुरो गर्छु र कहीँ चाहिँ म प्रदेश नम्बर दुईको पनि कुरो राख्छु। यसमा लगभग 40 लाखको हाराहारीमा जनता यो व्यवसायसँग जुडेको छ। कसरी जुडेको छ भने यसमा चाहिँ व्यवसायीले यातायात व्यवसायीले पनि चाहिँ कर्जा लिएर चाहिँ आफ्नो गाडी सञ्चालन गरिरहेको थिए। त्यसपछि चाहिँ स्वरोजगार मजदुरहरू पनि चाहिँ थोरै थोरै पैसा जोडेर अनि फेरि वित्तीय संस्थाहरूसँग चाहिँ कर्जा लिएर त्यसपछि चाहिँ के अरे आफै चाहिँ गाडी चाहिँ चलाएर चाहिँ यसमा लागेका छन्। यस्ता चाहिँ व्यवसायीहरू चाहिँ 40% छ। त्यसपछि चाहिँ यो मोटर पार्ट्सवालाहरू हो, ग्यारेजवालाहरू हो, यो सबै मिलाएर झन्डै 40 लाख जति चाहिँ प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस चाहिँ रोजगारसँग जुडेको छन् यसमा। र यो सब अहिले चाहिँ खराबमा परेको छ। यसमा कहीँबाट पनि चाहिँ कुनै आमदानीको चाहिँ स्रोत चाहिँ यसमा चाहिँ पाएको छैन। अब नेपालमा झन्डै चाहिँ सार्वजनिक यातायात चाहिँ सबै समग्र मिलाएर बस, ट्रक, टिपर, यो ट्याक्सी समेत मिलाएर, टेम्पो समेत मिलाएर 3.5 लाखदेखि 4 लाखसम्म चाहिँ यो सार्वजनिक यातायातहरू छन् यसमा। अब यो सबै चाहिँ बन्द छ, कहीँबाट पनि चाहिँ यो चाहिँ गाडी चाहिँ सञ्चालन गर्ने स्थिति देखा परेको छैन यसमा। कारण यो सबै पीडित छन्। अब यसमा हामीले भन्ने के हो, सरकारले हामीले चाहिँ हेरिदिएको छैन। हामीले चाहिँ दोस्रो दर्जाको नागरिक तानेको हो कि सबैतिर हेर्छ तर यतातिर हेरेको छैन। 3.5 महिनामा चाहिँ यातायात मजदुरहरूलाई चाहिँ वा चाहिँ श्रमिकहरूलाई चाहिँ संस्थाबाट चाहिँ केही केही राहत वितरण गरियो, तर कति दिनसम्म कोरोना काल सक्यो भनेर चाहिँ यहाँ किनसाथ भन्न सकिँदैन। अब त्यो पनि चाहिँ सक्यो, राहत पनि चाहिँ पैसा सक्यो, तर सरकारले चाहिँ राहत दिन सकेको छैन। प्रभुजी, जस्तै कि यो लकडाउन अब यसरी बढ्दै गइरहेको अवस्था छ होइन, र कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि बढ्दै गइरहेको अवस्था छ, यस्तोमा चाहिँ अब सार्वजनिक यातायातहरू पनि चलाउनुपर्छ भन्ने एउटा यो किसिमको आवाज पनि आउन थालिसकेको अवस्था छ। के छ अहिलेको परिस्थितिमा यो सार्वजनिक यातायात चलाउन कतिको सम्भव छ? अब यसमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ जुन काठमाडौँमा बसिराखेका छन्, म त भौगोलिक हिसाबले चाहिँ जिनेजमा बसेको छु, तर हाम्रो टिम छ हजुर, त्यो टिम महिनोदेखि चाहिँ यातायात सरकारसँग चाहिँ सबै मन्त्रालय विभागमा चाहिँ भागिरहेछन्। एकदम चाहिँ तपाईँ के अरे प्रधानमन्त्री सचिवालयमा पनि गइरहेछन्, बिमामा गइरहेछन्, यातायात व्यवस्था कार्यालयमा गइरहेछन्, सबै ठाउँमा कुरो चलिरहेछ। र समग्रमा 12 वटा चाहिँ माग हामीले राखेको छौँ, त्यो पनि 2 फेजमा हो। पहिला फेज यो भने कि गाडी गुड्नै पर्छ, यातायात चाहिँ यो विकासको सबभन्दा ठुलो मेरुदण्ड हो, गाडी त गुड्नै पर्छ। तर सरकारले जुन किसिमको चाहिँ एउटा चाहिँ संहिता बनायो, एउटा शर्त जुन राखेको छ, त्यो शर्तमा के छ भनेदेखि तपाईँले चाहिँ फिजिकल डिस्टेन्सिङ राख्नुपर्छ, त्यस कारणले सिटिङ क्यापेसिटीको आधा मात्रै पेसेन्जर पुग्न पाउनु, ड्राइभर कन्डक्टर क्लिनरलाई चाहिँ दस्ताना लगाउनुपर्छ, पन्जा, त्यसपछि मास्क लगाउनुपर्छ र पिपी किट पनि लगाउनुपर्छ। हजुर, एन्डिङ पोइन्ट स्टार्टिङ पोइन्टमा चाहिँ तपाईँ सेनिटाइजिङको व्यवस्था गर्नुपर्छ, त्यो सवारी साधनहरू, थर्मल स्क्रिनिङको चाहिँ व्यवस्था गर्नुपर्छ।
यी सबै कुरो गर्नको लागि र 3.5 महिनादेखि एउटै ठाउँमा जुन चाहिँ स्वाभाविक साधनहरू चाहिँ थन्केर बसेको छन् त्यो बस्दाखेरि चाहिँ त्यो टायर समेत हार्ड भइसकेको छ, त्यो बाटोमा ल्याउनको लागि सर्भिसमा ल्याउनको लागि चाहिँ फुल सर्भिसिङ गर्नुपर्छ, टोटल लुब्रिकेन्ट चाहिँ फेर्नुपर्छ, यावत कुरोमा चाहिँ मिनिमाइज गरेर चाहिँ हामीले चाहिँ एउटा के माग राखेका छौँ भने ती गाडी सञ्चालन गर्नलाई यो सबै मेन्टेनेन्स गर्नलाई मिनिमम 2 लाख रुपियाँ चाहिँ जति यो बस ट्रकको हकमा सानो गाडीको चाहिँ समानुपातिको हकमा चाहिँ थोरै थोरै रकम रुग्ने व्यवसायको रूपमा चाहिँ चिन्हित गरेर चाहिँ 5% ब्याजमा चाहिँ कर्जामा सरकारले उपलब्ध गराइदियो। त्यो पनि जुन वित्तीय संस्थाबाट गाडीले चाहिँ कर्जा लिएको छ त्यही वित्तीय संस्थाबाट चाहिँ 5% दरमा उपलब्ध गराइदियो र त्यो मेन्टेन भइसकेपछि हामी गाडी गुडाउन तर्फ सोच्छौँ। यो आइसकेपछि अब यहाँ कुरो आयो यो सिटिङ क्यापेसिटीको विषयमा, जब चाहिँ सरकारले भन्यो कि तपाईँले चाहिँ आधी सिट मात्रै चाहिँ बुक गर्न पाउनुहुन्छ भन्दाखेरि रेभिन्यू त हाम्रो सदा आधी भयो, त्यसमा उहाँहरूको चाहिँ के बनायो भने बनाइयो भने सरकारको तर्फबाट चाहिँ अहिले भाडाको विषयमा पछि कुरो गरौँला। अब आधी रेभिन्यू लिएर गाडी यदि सञ्चालनमा आउँछ भनेदेखि त्यो नफाको त पुरै छोडिदिनुहोस्, अझ घरबाट जान्छ। यो 3.5 महिना त पीडित भएकै छन्, यो किस्ता कहाँबाट दिन्छ त्यो त बेग्लै कुरो हो, तर घरबाट नै चाहिँ त्यो डिजलको पैसा चाहिँ तिरेर चाहिँ गाडी चलाउनुपर्छ। यो स्थितिमा चाहिँ यदि सरकारले चाहिँ कुनै राहतको प्याकेज दिएन भने या अझ राम्रोसँग सोच दिएन भने चाहिँ गाडी गुडाउन चाहिँ सम्भव छैन होला। यहाँले भन्नुभएको जस्तो तयार छन् सरकारले त्यो वातावरण बनाइदिएको, तपाईँले भन्नुभएको जस्तै मापदण्डहरू जुन सरकारले यदि त्यस्तो मापदण्ड बनाइदियो भने पनि यातायात सञ्चालन गर्न बस ट्रकहरू सञ्चालन गर्न त्यस्तो स्थिति छ र अहिले? होइन, त्यसमा पनि के छ भने अब थोरै भए पनि थोरै मापदण्ड चाहिँ यदि चाहिँ सिटिङ क्यापेसिटीको हिसाबले आधी राखिदिन्छ भनेदेखि चाहिँ भाडा बढाउँदैन भने सम्भव छैन। अर्को कुरो अझ पनि छ यसमा के छ भनेदेखि इन्टरनेसनल बोर्डर बन्द छ, इन्टरनेसनल बोर्डर बन्द छ, पेसेन्जरको आवत जावत चाहिँ स्वतः चाहिँ कम छ र जबसम्म यो हुँदैन जस्तो चाहिँ हामीले चाहिँ छुट्याएका छौँ 4 चाहिँ वर्ग छुट्याएका छौँ, त्यसमा लामो दुरी छ, मध्यम दुरी छ, छोटो दुरी छ र त्यसपछि चाहिँ पहाडी रुट छ। अब छोटो दुरीमा चाहिँ मधेसतिरमा चाहिँ त्यो ग्रामीण भेगको चाहिँ बाटोलाई चाहिँ भन्नुपर्छ र पहाडी रुट छ, यो सबै रुटमा गाडी घुमाउनलाई चाहिँ तपाईँले नगर बस चाहिँ सञ्चालन सक्नुहुन्छ। तर यदि जिरगन्जदेखि उदाहरणको लागि भन्दैछु, जिरगन्जदेखि काठमाडौँसम्म गाडी बोलाउनु पर्यो भनेदेखि बोर्डर नखुलिकन पेसेन्जरको फ्लो बढ्दै बढ्दै हुनै सक्दैन। त्यसमा पनि गभर्मेन्टले जुन चाहिँ नीति ल्याएको छ, तपाईँ चाहिँ दिल्लीकै हुनुहुन्छ तपाईँले थाहा होला, तपाईँ काठमाडौँ कसैले जानु पर्यो भनेदेखि सम्बन्धित वडाको सिफारिस आउनु पर्यो सिडिओ कार्यालयमा, सिडिओ कार्यालयबाट चाहिँ गृह मन्त्रालयमा स्वीकृतिको लागि जानु पर्यो, स्वीकृति आइसकेपछि अनि मात्र यहाँबाट मान्छे जान पाउँछ। त्यस्तो स्थितिमा सम्भव छ र सम्भव छैन यो सब हामीले किन भन्नु पर्यो? हामीले त आफ्नो व्यवसाय, हामी सेवामूलक व्यवसाय हो, हामीले 2 पैसा कमाउनु पर्छ, यसैबाट ब्याङ्कको किस्ता पनि तिर्नुपर्छ। त्यसो भए प्यासेन्जरको फ्लो, यदि प्यासेन्जरको फ्लो आउने सम्भावनै छैन भनेदेखि तपाईँहरूले यातायात चलाउनलाई हतारो किन गर्नु भएको त? हामीले त हतारो गरेकै छैनौँ नि, हामीले त गरेकै छैनौँ नि। यो त एउटा सम्बन्ध हो सरकारको र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको कि गाडी गुडाउने कसरी छ। जसरी सबै निकायमा जस्तो हस्पिटल खोल्नु परोस्, उहाँ चाहिँ सरकारी कार्यालय खोल्नुपर्छ, त कुनै न कुनै मापदण्ड ल्याएर चाहिँ सरकारले खोलिरहेछ नि त, यसैलाई चाहिँ यथास्थितिमा त राख्नु भएन नि। अब सरकारले एउटा गृह कार्य गर्दैछ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग र यहाँ यसका पदाधिकारी त्यहाँ चाहिँ बसेर कुरो गरिरहेछ। कुरो गरेपछि चाहिँ यस्तो किसिमको चाहिँ कुरो आएको छ, हामीले हतार गरेको छैन, गाडी गुडाउनु पर्छ भने चाहिँ वातावरण छैन हामीसँग। हामीले चाहिँ के खोजिरहेछ भने कि अब हाम्रो के हुन्छ, यदि चाहिँ अहिले 3.5 महिना भएछ, यो यदि लम्बिँदै गयो भनेदेखि यो हाम्रो चाहिँ जुन लगानी भएको छ त्यो लगानीको के गर्ने? हामीले त ब्याज बिनाको कुरो गर्दैछौँ कि कोरोना कालको ब्याज बिना गरिदिनु, हामीले प्याकेजको कुरो गर्दैछौँ किनभने हामी पनि नेपालकै नागरिक हौँ, हाम्रो चाहिँ व्यवसायले चाहिँ तपाईँले रुग्ण व्यवसायको रूपमा चाहिँ हेरिदिनु, हामी त्यो सब कुरो गरिदिन्छौँ।
तर वातावरण त आउनु पर्यो नि, पोजिटिभ कुरो त आउनु पर्यो सरकारको तर्फबाट। यसरी नै चाहिँ गाडी थन्काएर वातावरण छैन भनेर वा चाहिँ तपाईँले चाहिँ कोरोना अहिले बढ्दै गयो भने चाहिँ के गर्ने? पर्सा जिल्लामा लिनुहोस्, कोरोना काल छँदैछ तर कुन किसिमले चाहिँ फिजिकल डिस्टेन्स चाहिँ पुरा गरिरहेछन्? सरकारी कार्यालय होस् वा ब्याङ्क होस् या बजार होस् त्यही पनि छ छैन। अनि अर्को कुरा प्रभुजी, जस्तो कि यातायात व्यवसायीहरू जो तपाईँहरू हुनुहुन्छ नि, त्यो अनुकूल अवस्था रहँदाखेरि तपाईँहरूको व्यवसाय चलिराखेकै थियो, त्यसबाट अर्थोपार्जन भएकै थियो, त्यसैबाट अहिलेको महामारीको अवस्थामा आफ्ना कर्मचारीलाई तलब भत्ता खुवाउने र ब्याङ्कको कर्जा तिर्ने ब्याज तिर्ने त्यो स्थिति चाहिँ छैन? तपाईँहरूले अर्थोपार्जन त गर्नु भएर राख्नु भएकै थियो होला नि त? छैन छैन छैन, त्यो स्पेयर चाहिँ हुँदै हुँदैन पिता। यहाँ त अहिलेको पोजिसनमा चाहिँ ब्याङ्कको किस्ता तिर्न धौधो पर्छ। मैले यहाँले त सर्वे छैन नि, ब्याङ्कको किस्ता तिर्न धौधो पर्छ। उदाहरणको रूपमा म लिँदैछु, अहिले केही गाडीहरू चाहिँ मालवाहक ट्रकहरू चाहिँ गाडी चाहिँ जान्दैछन् त्यहाँ, किनभने हाम्रो यो सेवामूलक हो, यो अति आवश्यक रूप पुर्याउनु पनि पर्छ, आपूर्तिको काम पनि हाम्रो धर्म हो। जस्तै पेसेन्जरको आपूर्तिको आपूर्ति गराउन हाम्रो धर्म हो, त्यस्तै मालको पनि छ। इभन हामीले नाकाबन्दीमा चाहिँ हाम्रो रातारात खटेर हामीले चाहिँ आपूर्ति गराएकै हो पहाडी भेगमा। तर यहाँ के छ भनेदेखि, अब गभर्मेन्टले तोकेको भाडा बिरगञ्ज काठमाडौँ रुटमा ट्रकको 23,000 रुपियाँ हो, बुझ्नुभयो? तर ढुवानी अहिले पनि चाहिँ भइरहेछ तपाईँले चाहिँ 16,000-17,000 रुपियाँ कहिले पनि। म अघि नै यहाँलाई चाहिँ जाहिर गरिसकेको छु कि हामीले तोकेको रेटसम्म त हामीले भाडा लिन सकेको छैनौँ अभ्यासमा अहिलेसम्म। त्यस कारणले हामीसँग स्पेयर पैसा हुन्छ र हामीले चाहिँ कसैले ड्राइभरलाई हटाएको छैन, सम्भव जति हुन सक्छ त्यति सहयोग गरिरहेछ। कति त ड्राइभर हाम्रो श्रमिक साथीहरू चाहिँ त त्यो ऊ भागिसकेको छ आफ्नो ठाउँमा, भागिसकेको छ डरले आउने कतिले त। तपाईँ काठमाडौँमा ट्याक्सीको कुरो गर्नु, हाम्रो ट्याक्सीको गुरुजीहरूमा चाहिँ स्वरोजगार मजदुरहरू बढी छन्, तर खोइ छैन त्यति आम्दानी छैन कि स्पेयर किस्ता तिरेर आफ्नो परिवारको भरण पोषण गरेर अनि स्पेयर पैसा राख्ने 6 महिना 1 वर्षसम्म चाहिँ सबै पाउँदै गर्छ, त्यस्तो छैन। जस्तै प्रभुजी, अब तपाईँहरूको मुख्य माग भनेको चाहिँ सवारी साधन सुचारूभन्दा पनि राहतको एउटा प्याकेज ल्याउनु पर्यो। राहतको प्याकेज ल्याएपछि र जस्तो चाहिँ अब यहाँले प्रश्न भनिदियो मैले कि यदि चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गरेर आधी सिटमा मात्रै प्यासेन्जर बोकेर गाडी चलाउनु छ भने भाडा हामीले चाहिँ सरकारले बढाउनै पर्छ। भाडा यदि बढाउन सकेन भनेदेखि गाडी चलाउन जानु पर्छ, हामी तयार। भाडा बढाए पनि त्यहाँ अब त्यो त्यो सेवा उपभोग गर्ने यात्रुले कसरी डबल भाडा तिरेर यात्रा गर्छन् त? सम्भव छ त्यो? त्यही सम्भव छैन, त्यस कारणले सरकारले चाहिँ राहत दिनु पर्यो नि। सरकारलाई अति हेभी न्युजमा मेरो चाहिँ इन्टरभ्यू भएको थियो, मैले चाहिँ यहाँ समेत भनिदिएको थिएँ अलिकति 2 स्टेप बढेर कि सरकारलाई यदि चाहिँ यातायात सञ्चालन गर्ने यदि नै दौडो परेको छ भने सरकारले यातायात महासङ्घ मार्फत प्रत्येक रुटको सर्वे गरेर हामीसँग गाडी नै लिएर महिनाको यति भाडा प्रति गाडी भनेर लिएस्, त्यसमा जति चाहिँ आम्दानी हुन्छ सरकारले खाओस्, हामीले चाहिँ यति पैसा चाहिँ सरकारले। जस्तै प्रभुजी, अब सरकारले चाहिँ हामी राहत दिन सक्दैनौँ र तपाईँहरूलाई बरु विभिन्न मापदण्ड बनाएर चाहिँ सार्वजनिक यातायातहरू चाहिँ सुचारू गर्नुहोस् भनेर भनेको अवस्थामा चाहिँ तपाईँहरूको यो जुन यातायात क्षेत्रमाथि उक्सिन सक्छ कि सक्दैन? यातायात क्षेत्रमाथि या जस्तै कि प्याकेज, तपाईँको जुन राहत प्याकेजको कुरा गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ हामी दिन सक्दैनौँ तर बरु सार्वजनिक यातायात हामी विभिन्न मापदण्ड राखेर चाहिँ सुचारू गर्न दिन्छौँ भनेको अवस्थामा तपाईँहरूको क्षेत्र जुन अहिले एकदम धसिएको अवस्थामा छ नि, त्यो माथि अब राइज गर्न सक्छ कि सक्दैन? सक्दैन, यो धेरै ठुलो दुर्घटना हुँदैछ, यो यातायात व्यवसायीहरूको लागि धेरै ठुलो दुर्घटना हुँदैछ, सक्दैन। यही मागहरू त उनीहरूले चाहिँ पुरा गरे, जस्तो बिमाको कुरोमा चाहिँ 3.5 महिनाको अवधि छ, 4 महिनाको अवधि छ, कोरोना कालको जति अवधि हुन्छ त्यतिसम्मको चाहिँ प्रिमियम चाहिँ बिमाले चाहिँ माफ गरिदिन्छ। 2 नम्बरको त्यसकै कुरो लिनुहोस् नि, सरकारले चाहिँ आफ्नो यातायात व्यवस्था कार्यालय बन्द गर्यो, ऊ आफै बन्द गर्यो, अब यातायात कार्यालय आफै खोल्यो,
खोलिसकेपछि नवीकरण गर्न जाँदाखेरि जरिवाना देउने भनेर जरिवाना माग गर्छ. किन बन्द गर्नु पर्यो? त्यो बेलामा त जान्थ्यो मान्छे आफ्नो चाहिँ कागज पत्र नवीकरण गराउन. प्रभुजी केही दिन अगाडि जस्तो कि केही दिन अगाडि समाचारमा आएको थियो कि यातायात व्यवसाय अब खुल्ने भनेर फेरि एकाएक नखुल्ने कुरा पनि आएको थियो. खासमा खासमा तपाईँहरूले चलाउन खोज्नु भएको कि सरकारले चाहिँ यातायात चला भनिराखेको छ? होइन, अब यसमा मैले कसैमाथि आरोप लगाउँदैन, तर यति मात्र भन्छु कि कुनै पनि व्यवसायी संस्थाले आधिकारिक रूपमा गाडी चलाऊ भनेर चाहिँ भनेको छैन, नै भनेको छ, नै कुनै चाहिँ विज्ञप्ति निकालेको छ. अब यो जुन तपाईँले चाहिँ हेर्नुभयो फेसबुकमा, फेसबुकमा जुन हेर्नुभयो है, यो यसैको परिणति हो. र जब हामीले फेसबुकमा भन्दा पनि समाचार माध्यममै आएको कुरो थियो, होइन, समाचार माध्यममा चाहिँ पनि आएको छ भनेपछि हामीले त्यसको विज्ञप्ति निकालेर हामीले चाहिँ भनिसकेको छौँ यो चाहिँ हाम्रो चाहिँ कुनै आधिकारिक सूचना होइन. हाम्रो चाहिँ कुनै पनि गाडी 21 गतेदेखि चल्दैन. सरकारको अगाडि हामीले आग्रहको रूपमा हामीले चाहिँ सबै कुरो राखिदिएका छौँ. सरकारले यदि त्यस्तो कुरोमा चाहिँ तयार हुन्छ भनेदेखि चाहिँ हामी चाहिँ गाडी बुलाउँ. तपाईँहरू बुलाउँदै बुलाउँदैन भन्न त मिल्दैन, किनभने त हडतालको जस्तो कुरो भइगयो. तर वास्तविक वातावरण आएन भने गाडी बुन सक्दैन. तपाईँहरू सरकारसँगको संवादमा पनि हुनुहुन्छ होला नि, सरकारको मनस्थिति के छ, के कुरा भइरहेको छ? सरकारको मनस्थिति के छ भने सरकार नाही पनि भन्दैन. सरकारका प्रतिनिधिहरू जुन वार्तामा हुन्छन् नाही पनि भन्दैनन् है. हामी सोध्छौँ भनेर हामी सोध्छौँ भनेर भन्छन् त कतिपय कुरोमा पोजिटिभ छ, त्यो पनि चाहिँ त्यो ब्ल्याक एन्ड व्हाइटमा आइसकेको छैन. तर सबभन्दा बाधक कुरो के भयो भने यो बोर्डर चाहिँ जुन बन्द छ, बोर्डर बन्दले गर्दा चाहिँ धेरै फ्लो घट्छ पेसेन्जरको. अर्को कुरो के छ भने कि सिटिङ क्यापेसिटी चाहिँ भन्दा आधी पेसेन्जर बोक्ने र त्यसमा पनि चाहिँ साधिकै भाडा लिने हो भने चाहिँ गाडी चलाउन बडा गाह्रो छ, धेरै गाह्रो छ. यस्तो अवस्थामा अब तपाईँहरू सरकारको तर्फबाट पनि ठोस कुनै कुरा आइरहेको छैन र नाका नखुल्दाखेरि र भाडालाई दोब्बर नबनाउँदाखेरि तपाईँहरू यातायात सञ्चालन गर्ने अवस्थामा हुनुहुन्न, अब कसरी टिक्नुहुन्छ अनि यातायात मजदुरलाई कसरी टिकाउनुहुन्छ? अब यातायात मजदुरको लागि चाहिँ हामीले चाहिँ कसैले आधिकारिकको रूपमा चाहिँ त गइहाल्छ नोकरीबाट हटाएँ भन्ने चाहिँ हामीले चाहिँ त्यो गरेको छैन कसैले पनि. तर सब आआफ्नो घरमा बसेका छन्, परिस्थिति उनीहरूले पनि थाहा छ, उनीहरूले पनि सबले चाहिँ गाडी चलाइरहेका छन्, त्यो आफ्नो ठाउँमा छ. अब टिक्ने कुरोमा के छ भने अब यो भगवान् भरोसा हो, यो कहिलेसम्म चाहिँ कोरोनाको यो खुल्छ, कहिलेसम्म यो लकडाउन खत्तम हुन्छ वा चाहिँ बोर्डर सिल जुन छ त्यो घट्छ, यो अहिले थाहा भएन. यकिन साथ चाहिँ भन्ने हो भनेदेखि चाहिँ यातायात व्यवसायीहरू जति कमाए पनि चाहिँ लगभग 1.5-2 वर्ष चाहिँ पछाडि गए, जति कमाए पनि. यसको यकिन साथ अहिले भन्न गाह्रो छ. रह्यो कुरो कि गृहकारको हकमा लगभग निरन्तर कुरो भइरहेछ हाम्रो विभिन्न मन्त्रालयमा सरकारसँग, यसको के बाटो निकाल्ने. सरकारलाई पनि हेडेक छ, हामीले पनि हेडेक छ, प्रतिनिधित्व गर्दैछौँ, हामीलाई पनि हेडेक छ कि कुन यस्तो फर्मुला होस् कि व्यवसायी पनि बाँचोस्, किनभने व्यवसायी पनि नेपाली नागरिक नै हुन्, व्यवसायी पनि बाँचोस्. अब प्रभुजी जस्तै कि तपाईँहरू अब अहिले निरन्तर रूपमा लागिराख्नु भएको छ, होइन, समन्वय गर्ने प्रयास गरिराख्नु भएको अवस्था छ. तपाईँहरू जस्तै अन्य अरू पनि क्षेत्र छन् जस्तै कि शैक्षिक संस्थाहरू भयो, होटल व्यवसायहरू भयो, यी विविध क्षेत्रले पनि सरकारले राहत प्याकेज हामीलाई दिनुपर्छ भनेर भनिरहँदाखेरि सरकारले हात उठाइसकेको अवस्था छ. अब यस्तोमा तपाईँहरू अगाडि कसरी बढ्नुहुन्छ? अब यसको कसरी भन्ने, अब भन्ने हो भने सही कुरो भन्नु. अब सरकारले भन्दैछ विभिन्न मापदण्ड राखेर सवारी साधन चलाऊ भनेर भन्दैछन्, होइन, र जुन क्यापेसिटी भन्दा आधा गर्नु पर्यो भनेर, फेरि साबिकको भाडा हुनु पर्यो भनेर, जुन तपाईँले भन्दै हुनुहुन्छ हामी त्यसमा चलाउन सक्दैनौँ भनेर भन्दै हुनुहुन्छ, यता राहत प्याकेजको कुरा गरिरहनु भएको छ, राहत त हामी दिन सक्दैनौँ भनेर सरकारले भनिरहेको छ, अब के गर्नुहुन्छ? अब यसमा के छ भने एउटा बडा इन्ट्रेस्टिङ कुरो, सरकारले राहत दिन सक्दैन भने हामी सानो व्यवसायीले घाटामा गाडी गुडाउन सक्छौँ, घाटामा गाडी गुडाउन सक्छौँ. एउटा कुरो सही भन्नुभएको छ, सर्भिस सेक्टरको जति पनि व्यवसाय छ, चाहे खाना खाने होटल होस्,
चाहे होटल होस् चाहे यो यातायात व्यवसायीहरूको सर्भिस सेक्टर सबै डुबे. यदि सरकारले छिटो कुनै फर्मुला निकालेन भने सबै डुबे. यसमा कुनै दुईमत छैन र हामीसँग त्यो फर्मुला छैन. सरकारले जब दिन सक्दैन भने हामीले चाहिँ जान जानी घाटा खाएर गाडी कसरी उडाउन सक्छ? कर्जा त लोड छन्दैछ, त्यसमा थप कर्जाको लोड लिने. अब त्यो घाटा बेहोर्न त तपाईँहरूले नाफा कमाउँदाखेरि सरकारलाई धेरै नाफा त दिनुभएको थिएन, त्यसबाट मेन्टेन गर्न सक्नु पर्यो नि त तपाईँहरूले पनि. अहिले सबै सरकारले कस कसलाई हेरोस् भन्नुहोस् न, सबै क्षेत्र त प्रभावित छ, कस कसलाई हेरोस्? शिक्षा पनि त्यस्तै छ. त्यो अरू क्षेत्रको म कुरो गर्दिनँ, आरोप कसैले लगाउँदिन, तर सार्वजनिक यातायात क्षेत्रको कुनै पनि व्यवसायी एक पैसा सरकारको ट्याक्स मार्न सक्दैन. र यहाँलाई प्रश्न भनिदिउँ, जस्तो तपाईँले डाटाको रूपमा भन्दैछु, प्रदेश नम्बर एकमा जुन चाहिँ के अरे रेभिन्यूको स्रोत छ त्यसमा 27% चाहिँ यातायात व्यवसायीको छ. त्यस्तै प्रदेश नम्बर दुईमा कम होला, किनभने यहाँ उद्योग बढी छ, उनीहरूको रेसियो बढी होला. त्यस्तै प्रत्येक सेक्टरमा हेर्ने हो भनेदेखि 20%देखि लिएर 30% चाहिँ व्यवसायीहरूको सहभागिता छ. उद्योगलाई चाहिँ सुविधाको श्रेणीमा राख्ने तर यातायात व्यवसायले नराख्ने. कहिले पनि सरकारले सर्वे गरेको छैन कि यो रुटमा जुन गाडी चलिरहेछ त्यो व्यवसाय सङ्कटमा कति छैन. जस्तो यहाँलाई म भन्थेँ, आज पर्सा जिल्लामा जति चाहिँ ग्रामीण भेग छ, कुनै पनि रुट कायम होस् नहोस् गाउँपालिकाको मेयरदेखि तपाईँले स्थानीयवासीसँग सहमतिमा हामी गाडी पुऱ्याइरहेछ बुलाएकै हो नि. गाउँ गाउँमा हामीले गाडी बुलाइदियो, सरकारले दिएको छैन तर हामीले गाडी बुलाइदियो. यहाँले थोरी गाडी छ कि थोरी गाडी बुलाइदियो, अब कहाँ कहाँ गाडी हामी बुलाएन तपाईँ कुनै पनि ग्रामीण भेगमा दिनु, हामीले गरेकै हो काम. तथापि तपाईँहरू त एउटा नाफामूलक क्षेत्र नै हो तपाईँहरू. सरकारले त अहिले कोरोना महामारी नियन्त्रण र रोकथाममै लागि परेको छ, त्यसैमा बजेट खर्च गरिराखेको छ, तथापि त्यहाँ पनि कमी भएको कुराहरू आइरहेको छ होइन. यस्तो अवस्थामा त सरकारको आश गर्नु तपाईँहरूको एउटा ल त्यो एउटा स्वाभाविक पक्ष हो, आश सबैलाई हुन्छ. तर आफै पनि त अहिलेको अवस्था भनेको आफू बाँच्ने र बचाउने स्थिति हो, तपाईँहरू आफै प्रयत्नशील हुनुहुन्न? अब अब ठिक छ, सही हो. म एउटा उदाहरण दिन्छु हजुरलाई. यतातिर चाहिँ दुई चार वर्षदेखि चाहिँ निश्चित रूपमा चाहिँ यातायात व्यवसायीहरू चाहिँ रुग्ण अवस्थामा छन्. फर्स्ट कुरो उदाहरणको रूपमा म के लिन्छु भने, तपाईँले यतातिर आएर चाहिँ साझा यातायात गाडी सञ्चालन गर्यो सरकारले, एक वर्षको पछिल्लो वर्षको घाटा उसले 1,66,00,000 देखाएको छ. थोरै गाडी छ तर 1,66,00,000 देखाएको. तपाईँले यस्तो यो घाटाको तथ्याङ्क देखाइरहँदा त्यसो भए किन व्यवसायहरू यातायात क्षेत्रमै धेरै आकर्षित भएका त, दिनदिनै नयाँ नयाँ गाडी किनिराख्ने होइन, थपिराख्ने रुट थपिराख्ने यावत कुराहरू पनि भएकै थिएन त. ठिक छ, म वीरगञ्ज भेगको कुरो गर्दैछु. म वीरगञ्ज भेगमा अहिले धेरैजना श्रोताहरू चाहिँ सुनिराख्या होला, हजुर, वीरगञ्ज रुटमा अहिलेसम्म चाहिँ वीरगञ्जबाट काठमाडौँ जति चाहिँ साफ सुथरा र जति चाहिँ प्रम्प्ट सर्भिस चाहिँ वीरगञ्जवासीले दिएको छन् या वीरगञ्ज काठमाडौँ रुटको चाहिँ व्यवसायीहरूले दिएको छन्, त्यति नेपालमा कहीँ पनि छैन, त्यही त यहाँले भन्नुभएको कुरो र यो देखाउनु भएको उदाहरण ठ्याक्क उल्टो छ क्या. घाटा लाग्यो पनि भन्नुहुन्छ तर धेरै लगानीकर्ता आकर्षित पनि भएको देखिन्छ. त्यसैमा आउँदैछु सर, त्यसैमा के छ भने, अहिले 2019मा सिपर्दीसँग सोध्नुहोस् कि वीरगञ्ज काठमाडौँ रुटमा कतिवटा नयाँ गाडी निस्केको छ, 2018मा सोध्नुहोस् कतिवटा नयाँ गाडी निस्केको छ, 2019मा एउटा पनि गाडी नयाँ निस्केको छैन, एउटा पनि. सिपर्दीसँग सोध्यो हुन्छ, हाम्रो तथ्याङ्क नजानु. अब यो केले होला, यदि व्यवसाय हाम्रो एकदम चाहिँ नफा कमाइरहेछ भने पुरा वर्षभरि एउटा पनि गाडी आउँदैन. त्यसो भए हामीले देखेको स्थिति भन्दा फरक स्थिति भन्ने हुन्छ. अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ प्रभुजी, अन्त्यमा तपाईँले भन्नुपर्ने विषयवस्तुहरू छुटेका छन् भने राख्न सक्नुहुन्छ. अब हजुर,
अन्त्यमा छौँ कार्यक्रमको, तपाईँले भन्नुपर्ने विषयवस्तुहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू भन्न छुटेका छन् भने राख्न सक्नुहुन्छ। अब हामीले चाहिँ भन्नुपर्ने कुरोमा चाहिँ यो जम्मै चाहिँ हामीले सुझाव पनि दिएको छौँ, केही सुझाव दिएको छौँ यातायात सञ्चालन होस् भनेर, जनताको सेवा हामी गर्न सकौँ त्यो भनेर चाहिँ हामीले सरकारलाई सुझाव दिएको छौँ। केही मागहरू पनि राखेका छौँ, माग त ठिक छ, केही अति आवश्यक मागहरू चाहिँ सरकारको नीतिबाट पुरा पनि गर्छ र यो सबै मिलाएर छिटोभन्दा छिटो चाहिँ सरकारले चाहिँ अलि राम्रो हिसाबले चाहिँ हेरिदियोस्, नीति राम्रो बनाइदियोस् र नियत पनि व्यवसाय प्रति चाहिँ राम्रो राखिदियोस्। म त्यति भन्न चाहन्छु, हामीले चाहिँ यो सेवामूलक व्यवसाय हो, हामीले जनताको सेवा गर्नको लागि बसेका छौँ, गाडी चलाउँदैनौँ भनेर चाहिँ कहिले पनि भन्न सक्दैनौँ, तर चाहिँ यो वातावरण मिलाइदिने काम हाम्रो होइन, हाम्रो चाहिँ सरकारकै हो, सरकारको हो, हामीले एउटा चाहिँ सहयोग गर्न सक्छौँ, सेवा पुर्याउन सक्छौँ, त्यति मात्र हो। धेरै अब चिटिसाई त गर्नु मिल्दैन सरकारको, किनभने उसैको जनता हामी हौ, सरकारको मिल्दैन। र यो कोरोना कालमा चाहिँ यो छिटोभन्दा छिटो यो कोरोना काल चाहिँ नेपालबाट चाहिँ जिदा होस्, यो ईश्वरसँग चाहिँ कामना गर्न चाहन्छु। जति पनि श्रोतागण चाहिँ सुनिराखेका छन् उहाँहरूले पनि म धन्यवाद दिन चाहन्छु, साथै यो तपाईँहरूले चाहिँ जुन यो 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 पुरै परिवार तपाईँको यो पुरै परिवारले जुन मलाई आफ्नो कुरो राख्ने जुन मौका दिनुभएको छ त्यसको लागि तपाईँले चाहिँ हृदयदेखि चाहिँ म धन्यवाद दिन चाहन्छु। मेरो भनाइ यतिकै हो। हस् प्रभुजी, यहाँको समयको लागि यहाँलाई धन्यवाद छ। हुनुहुन्थ्यो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका उपाध्यक्ष प्रभु प्रसाद गुप्ता।